कहिले काहीँ भनेको चाहिँ यसरी पनि तपाईँलाई क्वेसन सोधिन सक्छ, जस्तो यो क्वेसनमा अरू केही वर्डहरू केही स्टेटमेन्टहरू नदिइकन जस्ट यति फिगर मात्र पनि दिएर तपाईँले क्वेसन सोध्न सक्छ। सो अब यो क्वेसनले के भनेको छ भन्दाखेरि, अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भनेको चाहिँ मिड पोइन्टमा छ, यो दुईवटा लाइनको चाहिँ यो पोइन्ट भनेको चाहिँ मिडमा छ। अब यो मिड पोइन्टमा हामीलाई कुनै एउटा भ्यालु यसरी कोअर्डिनेट दिएको छ अनि एउटा साइडको चाहिँ एउटा छेउको चाहिँ हामीलाई पोइन्ट दिएको छ भने हामीले अर्को छेउको पोइन्ट चाहिँ कसरी निकाल्ने हो त भन्दाखेरि, हामीले के थाहा छ त भन्दाखेरि एउटा फर्मुला थाहा छ हामीलाई, xy इक्वल टु के छ त भन्दाखेरि x1 प्लस x2 टु y1 प्लस y2 डिभाइडेड 2 छ। अब हामीलाई यो थाहा छ, सो अब हामीले के गर्न सकिन्छ भन्दाखेरि xy भनेको हाम्रो यो मिड पोइन्ट हो, यो मिड पोइन्ट भनेको के छ त भन्दाखेरि 4 र 3 छ। अब x1 भनेको हाम्रो यो अगाडिको x1लाई मान्छौँ हामी, त्यो भनेको 0 छ भने पछाडिकोलाई हामी x2 नै लेख्छौँ, अहिलेलाई 2 लेख्छौँ। त्यसै गरी y1 भनेको के छ भन्दाखेरि 2 लेख्छौँ, y2 भनेको हाम्रो के छ त भन्दाखेरि y2 नै लेख्छौँ। यो हामीले चाहिँ फाइन्ड आउट नै गर्नुपर्ने हो। सो यसमा 2 को 2 लेख्छौँ। अब यहाँ म माथि नै लेख्छु, अब यो अगाडिको x पार्ट र यो x पार्ट भनेको चाहिँ इक्वेल गर्ने हो, 4 इक्वल टु x2 बाई 2 हुन्छ। यो भनेको के हुन्छ भन्दाखेरि x2 भनेको 8 हुन्छ। अब एउटा x को भ्यालु त आइसकेको छ, अब हामी y को भ्यालु के गर्ने भन्दाखेरि 3, यो 3 इक्वल टु यो पछाडिको पार्टलाई हामी इक्वेल गर्छौँ, इक्वल टु 2 प्लस y2 बाई 2 हुन्छ। अब यो भनेको के हुन्छ भन्दाखेरि 2 ले 3लाई मल्टिप्लाई गर्दाखेरि 6 भयो, अनि यो इक्वल टु 2 प्लस y2 म एक स्टेप यहीँ गर्छु, अर्को भनेको यो 2लाई हामी यतातिर लाँदाखेरि के हुन्छ भन्दाखेरि 4 हुन्छ, इक्वल टु y2 हुन्छ। अब 8 र 4 भएको कहाँ छ त, x को ठाउँमा 8 भएको यहाँ तपाईँले देख्नुभयो होला। अब यसैलाई चाहिँ तपाईँ यसरी ठिक गर्नुहोस्। अब यो भनेको y को ठाउँमा के छ त भन्दाखेरि सरी यहाँ 4 छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। सो यसरी यहाँ पनि तपाईँको समयको बचत भनेको कहाँबाट गर्न सक्नुहुन्छ भन्दाखेरि, जस्तो यहाँ तपाईँले x को रूपमा चाहिँ हेर्ने हो भने सबै फरक छ, त्यसै गरी y को रूपमा चाहिँ हेर्ने हो भने चाहिँ यहाँ अलिकति दुईवटा चाहिँ y आइरहेको छ। जस्तो d मा तपाईँले y को 4 आएको छ भने b मा चाहिँ के आएको छ भन्दाखेरि b मा पनि 4 आएको छ, अरूमा भनेको चाहिँ अलिक डिफ्रेन्ट छ। अब यहाँ हामीले चाहिँ पहिला y को भ्यालु निकालेर गर्न खोज्यो भने चाहिँ अलिकति टाइम कन्ज्युम हुन्छ, दुइटै गर्नुपर्छ। सो तपाईँले फर्स्टमा भनेको चाहिँ x लिएर गर्नुभयो भने चाहिँ जस्तो यहाँ x2 को भ्यालु 8 आइसकेपछि हामीले यसलाई ठिक गरे पनि हाम्रो चाहिँ समय चाहिँ बचत हुन्छ। थ्याङ्क यू।